Hello, welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. नेपाली टु इंग्लिश ट्रान्सलेसनको काम सुरु भएको छ यो भन्दा अघिल्लो भिडियोबाट। नेपाली टु इंग्लिश ट्रान्सलेसनको यो सेकेन्ड भिडियो हो र यो भिडियो देखि तल कमेन्ट बक्समा द बेस्ट प्रिपरेसनले सबै लिंकहरु पहिला लामो भिडियोहरु बनाइएको छ ट्रान्सलेसन सम्बन्धी त्यसमा अत्यन्तै डिटेलमा छ त्यो लिंकहरु पनि क्लिक गरेर हेर्नु होला। अब ओके लेट्स सेलेक्ट पेन। अब नेपाली टु इंग्लिश ट्रान्सलेसनको यो भन्दा अगाडिको भिडियोमा हामीले अंग्रेजी भनेको एसभीओ हो भनेर पढेको छ। सब्जेक्ट वर्ब अब्जेक्ट एउटै बाटो हिँड्छ र जिगज्याग गरिरहदैन, एउटै बाटोमा हिँड्छ। अत्यन्तै राम्रो, यो जानिसकेपछि एकदम सजिलो पर्छ यसमा। किन भन्दाखेरि हरिले मलाई तिम्रो बारेमा बताएको छ भन्ने नेपाली सेन्टेन्स त यता र उता चल्छ। कसरी चल्छ भने एकैचोटी यहाँबाट सुरु गरे पनि हुन्छ। तिम्रो बारेमा मलाई हरिले बताएको छ भने पनि हुन्छ। यहाँबाट मलाई तिम्रो बारेमा हरिले बताएको छ भने पनि हुन्छ। बताएको छ हरिले मलाई तिम्रो बारेमा भने पनि हुन्छ। जतासुकै चल्छ नेपाली ल्याङ्ग्वेज। इंग्लिश ल्याङ्ग्वेज जहिले पनि एउटा बाटोमा हिँड्छ, सब्जेक्ट वर्ब र अब्जेक्टको बाटो। अब सब्जेक्ट भनेकै मलाई आउँदैन, यो पो छ त गाह्रो भन्ने लाग्यो भने जसले काम गर्छ त्यो सब्जेक्ट हो। काम गर्ने वाला, जो काम गर्ने वाला छ नि त्यही हो सब्जेक्ट भनेको। सब्जेक्ट SUBJECT सब्जेक्ट। अनि सब्जेक्ट त पत्ता लाग्ने भो। मलाई हरिले भने पनि जे भने पनि काम गर्ने वाला हरि हो भन्ने त थाहा भयो। अनि यो भर्ब भनेको चाहिँ के हो भन्दा आउनु, जानु, खानु, पकाइरहेको छ, पकाइरहेको थियो, पकाएको छ, पकाएको थियो, आएका थिए, आउँदै थिए, आउँदै थिइन्, आउँछन्, जान्छन्। यो आउनु, जानु, खानुहरुलाई नि भर्ब भन्छ। भनेपछि पहिलो काम 1 2 3 नम्बर लेख्नुहोस्। 1 2 3 लेख्ने भनेको सब्जेक्टलाई 1, भर्बलाई 2, अब्जेक्टलाई 3। 1 नम्बर यो। 2 नम्बरमा भर्ब बताएको छ 2 नम्बर। मलाई तिम्रो बारेमा 3 नम्बर। भनेपछि अब अंग्रेजी बनाउँदा यो अनि 2 नम्बर अनि 3 नम्बर त्यति गर्ने भनेर हामीले सिकेका छौं। अब हेर्नुहोस् त हरि भयो। यो बताएको, खाएको, गएको, पढेको, लेखेको भन्ने बित्तिकै भर्बको थर्ड फर्म हो। थर्ड फर्म हुने बित्तिकै ह्याभ र ह्याज, ह्याड मध्ये कुनै आउँछ। ह्याभ ह्याज ह्याड मध्ये कुनै आउँछ। कुन आउँछ भन्दा चाहिँ बताएको थियो भने भए ह्याड आउँथ्यो। बताएको छ भएपछि ह्याभ र ह्याज मध्ये एउटा आउँछ। अब ह्याभ आउँछ कि ह्याज आउँछ भन्ने त साह्रै धेरै भिडियोहरु अपलोड भइसकेका छन्।
अब हरिसँग ह्याभ लाग्दैन होला, हरिसँग ह्याज लाग्छ। अब टोल्ड बताएको, मी, हरि ह्याज टोल्ड मी अबाउट यु, हरि ह्याज टोल्ड मी अबाउट यु, हरिले मलाई तिम्रो बारेमा बताएको छ। सब्जेक्ट verb object, हरि ह्याज टोल्ड मी अबाउट यु, सब्जेक्ट verb object। हेर्नु त एउटै बाटो छ, सब्जेक्ट verb object। यो बाटोमा लग्यौं, यो मिल्यो, मजाले मिल्यो, 2 राइट खायो। अब हेर्नुहोस् अर्को हेरौं, तिनीहरू हामीलाई पर्खिरहेका थिए, तिनीहरू हामीलाई पर्खिरहेका थिए। पर्खिने काम कसले गर्यो? तिनीहरूले। भनेपछि काम गर्नेलाई 1 नम्बर, verb क्रिया, यहाँ पनि फेरि सब्जेक्ट verb object लेखिहालौं। सब्जेक्ट काम गर्नेवाला यो, पर्खिरहेका थिए भनेपछि यो verb भयो 2 नम्बर, हामीलाई भनेको 3 नम्बर। अब 1 नम्बर लेखौं, दे भयो। अब यो पर्खिरहेको, खाइरहेको, गइरहेको, हाँसिरहेको, रोइरहेको भनेको चाहिँ आइएनजी वाला हो। आइएनजी को अगाडि इजेमार, वाज, वेयर, बी र बिन लाग्छ। कुन ल्याउने त? अब देसँग आर पनि लाग्छ, देसँग वेयर पनि लाग्छ, वेटिङ त थाहा भयो। कुन चाहिँ ल्याउने भन्दा पर्खिरहेका छन् भन्या भए आर आउँथ्यो, पर्खिरहेका थिए भनेपछि वेयर आउँछ। They were waiting for us, wait पछाडि फर आउने भएकोले फर पनि आयो है। They were waiting for us, सब्जेक्ट यो, were waiting verb, यो object। They were waiting for us, तिनीहरू हामीलाई पर्खिरहेका थिए। यसो हेर्दा नेपालीको मा चाहिँ अन्तिममा क्रिया हुँदो रहेछ, त्यसलाई अगाडि ल्याउनु पर्दो रहेछ इंग्लिश बनाउन। अगाडि भन्नाले सब्जेक्ट भन्दा जस्ट पछाडि हो। अब हेरौं त अर्को नम्बर, यसलाई पनि हामीले सब्जेक्ट verb object गर्यौं भने अंग्रेजी बन्छ, नभए त बन्दैन। किरण हिजो कक्षामा उपस्थित भएन भनेपछि उपस्थित नहुने को हो त? किरण। त्यो काम गर्ने वालालाई सब्जेक्ट भनिन्छ, 1 नम्बर दिइहालौं। उपस्थित भएन 2 नम्बर, कक्षामा 3 नम्बर। अब यो समयसँग रिलेटेड, लास्ट विक, नेक्स्ट विक, टुडे, यस्टरडे, एभ्रीडे, यस्ता कुराहरूलाई सेन्टेन्सको अन्तिममा लाने चलन छ अंग्रेजी भाषामा। भनेपछि बनिएला जस्तो छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। हरि अनि उपस्थित भयो भनेको भिटु हो, अटेन्डेड। अटेन्डेड भइसकेपछि उपस्थित भएन भन्दा भिटुको काम डिडले गर्छ। हरि डिडन्ट ATTEND attend the class yesterday, हरि डिडन्ट attend the class yesterday। हरि भएछ फेरि, किरण भनेको हरि, यहाँ किरण लेखौं है। किरण didn't attend the class yesterday,
किरण हिजो कक्षामा उपस्थित भएन। किरण didn't attend the class yesterday. किरण subject, didn't attend verb, the class object, yesterday भनेको टाइम। यो टाइम चाहिँ लास्ट विक, लास्ट मन्थ, लास्ट इयर, नेक्स्ट विक, नेक्स्ट मन्थ, नेक्स्ट इयर, एभ्री डे यस्ता कुराहरू कहाँ जान्छ? सेन्टेन्सको अन्तिमतिर जान्छ। कसैले yesterday किरण didn't attend the class भन्यो भने पनि रङ हुँदैन। तैपनि सिक्ने मान्छेले चाहिँ नियम सिक्नै राम्रो हुन्छ। अब हेर्नुहोस्, सब्जेक्ट भर्ब अब्जेक्टमा लैजाउँ है। म तिम्रा फोटाहरू हेर्न चाहन्छु। फोटा हेर्न चाहने को हो? म। काम गर्नेलाई 1 नम्बर सब्जेक्ट। हेर्न चाहन्छु यो 2 नम्बर। तिम्रा फोटाहरू 3 नम्बर। 1 नम्बर 3 नम्बर 2 नम्बर त गर्न पाइएन। 1 नम्बर 2 नम्बर 3 नम्बर गर्नु पर्यो। अब चाहनुलाई दुईटा शब्द छन्। एउटा वान्ट भनेको पनि चाहनु, अर्को वुड लाइक भनेको पनि चाहनु। तपाईले जे गरे पनि हुन्छ। I would like to see your pictures अथवा photos. I भनेको सब्जेक्ट, would like to see भनेको verb, your pictures भनेको अब्जेक्ट। अब त इंग्लिश बन्यो। I would like to see your photos अथवा I want to see your photos। हेर्नु त कति राम्ररी अंग्रेजी बन्यो। धेरै रमाइलो हुन्छ। पढाइमा रस भिज्नु पर्यो। जब पढाइमा रस भिज्छ, जब हल्का हल्का आउन थाल्छ, तब बल्ल तपाईमा पढ्ने इन्ट्रेस्ट बढ्न थाल्छ। विश्वास हुनु पर्यो। हो रहेछ है, तरिका चाहिँ ठीक रहेछ, म यो फलो गरी हेर्नु पर्यो, अभ्यास गर्नु पर्यो भनेर पोजिटिभली थिंक गर्नु भयो भने बल्ल आउने हो। काम छैन भनेर नेगेटिभली जाने मान्छे त सधैँ नेगेटिभको नेगेटिभ फेल हुन्छ। फेलरतिर गइहाल्छ उ त। उलाई रोक्नै सकिँदैन। अब हेर्नु त, उसले एउटा कार किनेको थियो। यसलाई सब्जेक्ट भर्ब अब्जेक्ट बनाइयो भने अंग्रेजी बन्छ। कार किन्नेवाला त ऊ हो। त्यसो हुँदा यो 1 नम्बर भयो। किनेको थियो 2 नम्बर भयो। एउटा कार 3 नम्बर भयो। हेर्नु त, उसले एउटा कार किनेको थियो भनेपछि उसले जो काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ। किनेको थियो, बेचेको थियो, ल्याउँदै थियो, चलाउँदै थियो, जेसुकै होस् त्यो भर्ब हुन्छ, क्रिया हुन्छ। अनि एउटा कार अब्जेक्ट भयो। अब ऊ भने पनि, उसले भने पनि, उहाँ भने पनि, उहाँले एउटा कार किनी बक्सेको थियो भने पनि अंग्रेजी त्यही हो। उसले एउटा कार किनेको थियो भने पनि अंग्रेजी त्यही हो। उहाँले एउटा कार किन्नु भएको थियो भने पनि त्यही हो। किनिसिएको थियो भने पनि त्यही हो। अंग्रेजी एउटै हुन्छ। अब किनेको भनेपछि किन्नु, किन्यो, किनेको बाउट भयो। बाई, बाउट, बाउट भनेपछि त अब यो V3 भयो नि, V3 भएपछि ह्याभ ह्याज ह्याड आउँछ। थियो भनेपछि ह्याड आउँछ सिधै। He had BOUGST bought a car.
He had bought a car भनेपछि subject had bought verb a car object subject verb object मा गयो यो पनि सक्सेसफुल्ली मिल्यो अब 6 नम्बरमा हेरौं 6 नम्बरमा के छ अर्को हप्ता उनी यहाँ आउने छिन् यो चाहिँ निकै ट्रिक वाला जस्तो देखियो है सब्जेक्ट verb object हामीले त सुरुमा सब्जेक्ट लेख्नु पर्छ यो नेपाली वाक्यमा त जतासुकै दिएको हुन्छ सब्जेक्ट भनेपछि यहाँ के काम हुँदैछ आउने काम कसले गर्दैछ उनी भनेपछि यही हो सब्जेक्ट अनि verb चाहियो आउने छिन् verb भयो अनि यहाँ भन्ने शब्द यो 3 नम्बरमा भयो यो 4 नम्बरमा भयो 1 नम्बरको लेखौं है सी भयो आउने छिन् यो भविष्यमा हुने कामलाई ने भन्ने शब्द आउँछ आउने छिन् आउँदै हुने छिन् आएकी हुने छिन् जे भए पनि ने त आउँछ भविष्यकाल फ्युचर टेन्स भन्ने बित्तिकै ने आउँछ ने भनेको विल हो अनि सी विल भयो अब विल वुड शैल शुड क्यान कुड मे माइट मस्ट यिनीहरू पछाडि verb 1 आउँछ कमको verb 1 कमै हो सी विल कम हियर यहाँ अर्को हप्ता नेक्स्ट week she will come here next week हेर्नु त सब्जेक्ट verb अब यसलाई अब्जेक्ट भनिदैन यी कम्प्लिमेन्ट्सहरु हुन् यिनीहरू चाहिँ सेन्टेन्स पूरा गर्न आएका कम्प्लिमेन्ट्री पार्ट्सहरु भए तर सब्जेक्ट पछाडी verb त सिधै आयो काम भइहाल्यो she will come here next week अर्को हप्ता उनी यहाँ आउने छिन् यो उनी नै हो सब्जेक्ट भन्ने चाहिँ काम गर्नेलाई सब्जेक्ट भनिन्छ नेपालीमा त टुङ्गो हुँदैन किनभने यहाँ उनी अर्को हप्ता आउने छिन् भन्न पनि सक्छ उनी यहाँ अर्को हप्ता आउने छिन् भन्न पनि सक्छ आउने छिन् उनी यहाँ अर्को हप्ता भनेर अर्कै तरिकाले बोल्न पनि सक्छ तर अंग्रेजीमा त्यस्तो कन्फ्युज गराउने गरी आउँदैन अंग्रेजीमा एउटै बाटो हुन्छ सब्जेक्ट verb object को बाटो मूल बाटो चोरी बाटो छैन अब यो 7 नम्बरमा हेरौं रामले मलाई तिम्रो नम्बर दिएन अब रामले मलाई तिम्रो नम्बर दिएन भन्दा नदिने को हो त राम 1 नम्बर दिएन 2 नम्बर मलाई तिम्रो नम्बर यो 3 नम्बर भयो यो जम्मै 3 नम्बर भयो ल रामले नदिएपछि राम आयो दिएन भनेको दियोको नेगेटिभ हो कि होइन दियो भनेको गिभ भनेको दिनु गेभ भनेको दियो अब गेभ V2 हो V2 को काम डिडले गर्ने भएकोले राम डिडन्ट भनेको राम डिडन्ट गिभ डु डज डिड प्रयोग भइसकेपछि verb 1 आउँछ हैन त राम डिडन्ट गिभ मी your NUMBER number Ram didn't give me your number your mobile number your passport number के को नम्बर हो अब राम चाहिँ सब्जेक्ट didn't give चाहिँ verb यो चाहिँ अब्जेक्ट सब्जेक्ट verb अब्जेक्ट मा गयो यो पनि राम्रैसँग मिल्यो
8 नम्बरमा हेर्नुहोस् त ऊ अंग्रेजी पढाउँदै आएको छ। को हो त अंग्रेजी पढाउँदै आएको मान्छे? ऊ हो। यो 1 नम्बर। पढाउँदै आएको छ 2 नम्बर। अंग्रेजी 3 नम्बर। हेर्नु त लामो समयदेखि काम हुँदै आएको छ भन्नलाई हैज बीन चाहिन्छ। अब ही भयो 1 नम्बर। हैज बीन टिचिङ भयो। पढाउँदै आएको छ भनेकै हैज बीन टिचिङ। ही हैज बीन टिचिङ इंग्लिश। He has been teaching English. यहाँ हेर्नुहोस् है ENGLISH English. He has been teaching English. He भनेको सब्जेक्ट, has been teaching सबै verb, English चाहिँ object. He has been teaching English. ऊ अंग्रेजी पढाउँदै आएको छ। Okay, next is the last one, maybe last one. Subject, verb, object. हेर्नुहोस् है म बस पार्कमा तिमीलाई पर्खिरहेको हुनेछु। पर्खिने काम गर्ने को हो? म। 1 नम्बर भयो। पर्खिरहेको हुनेछु 2 नम्बर भयो। तिमीलाई 3 नम्बर भयो। बस पार्कमा 4 नम्बर भयो। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर। आई ने भन्ने शब्द हुने बित्तिकै विल आउँछ। आई विल बी वेटिङ। पर्खिरहेको त आइएनजी भयो। आई विल बी वेटिङ फर यु at the bus park. I will be waiting for you at the bus park. म तिमीलाई बस पार्कमा पर्खिरहेको हुनेछु। Okay. Translate into English भन्यो। तिम्रा साथीहरू चिया पिउँदै थिए। तिम्रा साथीहरू चिया पिउँदै थिए। तपाईले पनि यस्तै गर्नुहोस्। चिया पिउँदै गरेका को हुन्? तिम्रा साथीहरू 1 नम्बर। पिउँदै थिए 2 नम्बर। चिया 3 नम्बर। अब यसलाई तपाईले गर्नुहोस्। पिउँदै भनेको त आइएनजी लाग्छ। आइएनजी को अगाडि इजेमार वाज वेयर लाग्छ। अनि तिम्रा साथीहरूसँग आर लाग्छ कि वेयर लाग्छ। सबै कुरा बुझेर गर्नुहोस्। राम्रोसँगले गर्नुहोस्। अहिलेसम्म त पढ्दै आइयो। अब म भन्दै ल्याउँछु है। Hari has told me about you. They were waiting for us. Kiran didn't attend the class yesterday. I would like to see your photos. He had bought a car. She will come here next week. Ram didn't give me your number. He has been teaching English. I will be waiting for you at the bus park. यसरी यो लेसन सिद्धियो। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु कि हजुरले यो भिडियो शेयर गरिदिनुहोस्। अरूले शेयर गरिहाल्छन् नि भन्ने नसोच्नुहोस्। तपाईले नै गरिदिनु पर्यो। अनि बल्ल
कति साथीहरूलाई त थाहा नै छैन यो च्यानलको बारेमा। हुन त यो च्यानल निस्किनु अगाडि हिन्दीका च्यानल मात्रै थिए, अंग्रेजी सिक्ने, इंग्लिशका मात्रै थिए। अब अहिले त धेरै च्यानलहरू बने होला। त्यसो हुँदा पनि शेयर गरेर सहयोग गरिदिनु होला। Thanks for watching this video. See you tomorrow. Bye bye. Sorry.